नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। जसपामा यादव र ठाकुर दुवै पक्ष पार्टी विभाजनको लागि सहमत। निर्वाचन आयोगले कानुनी प्रक्रियाबाटै आधिकारिकता टुङ्गो लगाउने एमाले कार्यदल आज पनि निष्कर्षहीन। निषेधाज्ञा खुकुलो भएपछि बजारमा ठेगी नसक्नु भिड। काठमाडौँका कोभिड अस्पतालका आइसियु र भेन्टिलेटरमा चाप कायमै, जोखिम घटेको रूपमा बुझ्नु गम्भीर भूल हुने चिकित्सकको चेतावनी। राजमार्गमा बनेका पक्की पुलको डिजाइन र गुणस्तरमै उठ्यो गम्भीर प्रश्न। बाढी पहिरोले 3 सातामा 15वटा पुल क्षतिग्रस्त। अध्ययनको लागि सरकारले बनायो कार्यदल। तरकारी र फलफुलको भाउ महिना दिनमै दुब्बरसम्म बढ्यो। व्यापारी भन्छन् राजमार्ग अवरुद्ध हुँदाको असर। र युरोकपको पहिलो सेमिफाइनल आज इटली र स्पेनको प्रतिस्पर्धा। 60,000 दर्शकलाई रङ्गशाला प्रवेशको अनुमति। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी रातारात मिलेर बनेको जनता समाजवादी पार्टी राम्रोसँग एक नहुँदै औपचारिक विभाजनको बाटोमा गएको छ। आश्चर्य त यो छ कि आफ्नो बाटो लाग्न तयार भएका दुई समूहले पार्टी विधिवत फुट्ने गरी आधिकारिकताको टुङ्गो लगाइदिन निर्वाचन आयोगलाई गुहारेका छन्। 2077 वैशाख 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले दल फुटाउन सजिलो हुने अध्यादेश ल्याएपछि राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी बीच मध्यरातमा एकता भएको थियो। तर एकताको वर्षगाँठ मनाउन नपाउँदै विभाजनको बाटो समाएको जसपा अब एक हुनै नसक्ने ठाउँमा पुगेको छ। जुन डरले पार्टी एकता भएको थियो, अहिले त्यसै गरी सत्ताको लोभमा पर्दा जसपा फुट्न तयार भयो। एकले अर्कालाई कारबाही गरेका अध्यक्ष द्वय महन्त ठाकुर र उपेन्द्र यादव सहित निर्वाचन आयोग पुगेका दुवै समूहले अब आफूहरू मिल्न नसक्ने प्रश्न मात्रै पारेनन्, आधिकारिकताको टुङ्गो लगाइदिएर पार्टी विभाजनलाई औपचारिकता दिन गुहार पनि मागे। पार्टी विधि प्रक्रियामा चल्ने हो, विचार र सिद्धान्तमा चल्ने हो। त्यो अनुकूलको वातावरण त उहाँले बनाउनु भएन। बाध्य भएर हामीले कारबाही गऱ्यौँ। 5 नम्बर प्रदेशमा हामीले त 4 जनालाई कारबाही गऱ्यौँ। बहुमतको आधारमा कारबाही गऱ्यौँ। भन्दाखेरि पार्टी त हाम्रो विधानमा लेखिएको छ भने बहुमतको आधारमा जो निर्णय हुन्छ त्यो कार्यान्वयन हुने हो। अहिले अब हामीलाई विश्वास छ कि निर्वाचन आयोगले बहुमतमा होइन मुलुक चल्छ, देश चल्छ, होइन बहुमतको आधारमा हाम्रो सबै नियम कानुन पुगेको हो। मलाई विश्वास छ कि निर्वाचन आयोगले नै यहीबाट फैसला दिन्छ भन्ने हामीले विश्वास छ। हामीले ठिकै छ, अब एउटा पक्षले चाहिँ सँगै बस्नै नसक्ने कुरा आइसकेपछि हामीले हुन्छ भनेर स्वीकृति दिएका छौँ र निर्वाचन आयोगले दुवै पक्षको हस्ताक्षर गराएका छन् र यो दफा 44 को राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 5 बमोजिम चाहिँ कुरा अगाडि बढेको छ। पार्टीभित्रको विवाद र कारबाही प्रकरण अमिल्दो देखिएको भन्दै निर्वाचन आयोगले छलफल गर्न बोलाएको थियो। छलफलमा अध्यक्ष द्वय ठाकुर र यादवले आफूहरू मिल्नै नसक्ने ठाउँमा पुगेको स्वीकार्दै टुङ्गो लगाइ पाउन आयोग समक्ष अनुरोध नै गरे। दुवै पक्षले हस्ताक्षर सहित विभाजन प्रक्रियाका लागि अनुरोध गरेपछि अब आयोगले इजलास गठन गरी सुनवाईको प्रक्रियाबाट जसपाको आधिकारिकता एक पक्षलाई दिनेछ। आपसी सहमतिबाट विवादको निरूपण हुन नसकेपछि आयोगमा एउटा इजलास गठन हुन्छ आयोगका पदाधिकारीहरूको र इजलासले सुनवाईको प्रक्रिया अगाडि बढाएर अदालतले अवलम्बन गर्ने प्रक्रिया बहस पैरवी प्रमाणहरू पेश गरेर इजलासले चाहिँ फैसला गरेर यसलाई विवादको निरूपण गर्छ। नेताहरूको ठूलो समूह हुँदा शक्तिको टकरावले जसपा सुरुदेखि नै आन्तरिक विवादमा थियो। पार्टी एकीकरणले पूर्णता नपाउँदै ठाकुर पक्ष सत्तामा जान हतारियो भने अर्का अध्यक्ष यादव नेतृत्वको समूह विपक्षी कित्तामा पुग्यो। प्रधानमन्त्री ओलीले जब जेठमा ठाकुर पक्षलाई सरकारमा सामेल गराए त्यसपछि आफू आधिकारिक भन्दै एकअर्का बीच कारबाहीको श्रृङ्खला नै चलाएका थिए। मंगलबारको हस्ताक्षरसँगै अब एउटा पक्षलाई निर्वाचन आयोगले जसपाको आधिकारिकता दिनेछ भने अर्को समूहले नयाँ दल दर्ता गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। विभाजनको डिलमा पुगेको सत्ताधारी दल नेकपा एमालेका दुई समूह
एकताका लागि भन्दै फेरि छलफलमा जुटेका छन्। कमजोर बन्दै गएपछि धम्क्याउने र लोभ्याउने दुवै रणनीति अख्तियार गरेका प्रधानमन्त्री केपी शर्मा ओली र एकताका नाममा ओलीलाई अल्मल्याउँदै र गलाउँदै जाने माधव नेपाल समूहबीच पटक पटक वार्ता भए पनि निष्कर्ष भने निस्कन सकेको छैन। एमाले असन्तुष्ट खेमाका नेता माधव नेपालले मंगलबार आफ्ना समूहका कार्यदल सदस्यहरूलाई एकताका नाममा वार्तामा पठाएर आफू भने माओवादी अध्यक्ष पुष्प कमल दाहालसँग विपक्षी गठबन्धनलाई कसरी बलियो बनाउने र सर्वोच्च अदालतको फैसला पछिको रणनीतिबारे कोटेश्वरमा सल्लाह गरे। नभन्दै दुवै तर्फका कार्यदलको सिंहदरबारमा बसेको बैठक बिना निष्कर्ष सकियो। उता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एकताका नाममा आफ्नो तत्कालको सङ्कट टार्न मात्र लचकता अपनाएको देखिन्छ। एकता पूर्वको संरचनामा फर्काएको भनेको केन्द्रीय समितिको बैठकबाट असार 18 गते उनले शेरबहादुर देउवाका पक्षमा गरेको हस्ताक्षर फिर्ता लिन निर्देशन दिएका थिए। सोमबारसम्म नलिए कारबाही गर्ने चेतावनी थियो। त्यो सीमाभित्र नेपाल समूहले हस्ताक्षर फिर्ता त लिएन, बरु आफ्नो अडानबाट पछि नहट्ने स्पष्ट पार्यो। यही बीचमा एमालेका दुवै समूहले वैशाख 31मा गठित विवाद समाधान कार्यदल बिउताएर छलफल सुरु गरेका छन्। सोमबार साँझ र मंगलबार दिउँसो सिंहदरबारमा वार्ता भए पनि विवादित विषयमा सहमति हुन सकेन। एकताको सन्देश दिने गरी ओली र नेपालले संयुक्त वक्तव्य जारी गरी छलफल अगाडि बढाउने पक्षमा ओली समूहका नेता छन् भने नेपाल समूहले माग सम्बोधनको सुनिश्चितता पछि मात्र अरू विषय अघि बढ्ने शर्त राखेको छ। बीचमा भइरहेका दाउपेच जे हामीले महसुस गरिरहेका छौँ यसको अन्त्य हुनु पर्यो। अब नेताहरूले आफ्नो निजी हितको कुरालाई पहिलो प्राथमिकता राख्ने, आफ्नो वरिपरिका निश्चित कोर टिमको हितको कुरालाई चाहिँ अर्को प्राथमिकता बनाउने अनि त्यसपछि गुटलाई चाहिँ प्रमुख प्राथमिकता बनाउने जुन तरिका छ यो तरिकाको अन्त्य हुनु पर्यो। विपक्षी गठबन्धनलाई रोक्न कार्यदलको प्रस्ताव गरेका ओलीले त्यसपछि कार्यदल र वार्तालाई खासै महत्त्व नदिएको बुझाइ नेपाल समूहको छ। विश्वासको मत नपाउने निश्चित देखेपछि संसदीय प्रक्रियामै नगई नयाँ सरकार गठनको बाटो खुल्ला गरेको घोषणा गरी प्रतिनिधि सभा विघटन गराएका ओलीले विघटनको मुद्दा विचाराधीन रहेकै अवस्थामा वार्तामा जोड दिएका हुन्। यसलाई नेपाल खेमाले पनि ओलीलाई सर्वोच्चको फैसलासम्म अल्मल्याउने रणनीतिमा उपयोग गरेको देखिन्छ। कहिले धम्क्याउने कहिले लोभ्याउने खालको चाहिँ ओलीको व्यवहार हेर्ने हो भने स्पष्ट छ। यदि माओवादी नेपाल पक्ष अहिले त्यहाँभित्रको विपक्ष चाहिँ झुक्न तयार छन्, आत्मसमर्पण गर्न तयार छन् भन्ने स्थितिमा मात्रै मिल्ने सम्भावना हुन्छ। अन्यथा झुक्न तयार छैनन् फेरि पनि यो खालको चाहिँ अहिलेको जुन विचरण या प्रतिगमनलाई चाहिँ केही न केही धक्का दिने हो भने चाहिँ धक्का दिने खालको यदि आँट जुझारोपन छ भने चाहिँ मिल्ने सम्भावना कम हुन्छ। कार्यदलका नाममा जति बैठक गरे पनि ओली र नेपालको मुख नमिलेसम्म कुनै नतिजा नदेखिने स्पष्टै छ। तैपनि विग्रहको अवगालबाट जोगिन दुवै पक्षले एकताको गीत गाउन छाडेका छैनन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले संविधानको मर्म र भावना अनुसार संसद पुनर्स्थापनाको कुनै विकल्प नरहेको बताएका छन्। नेकपा माओवादी धनुषा इन्चार्ज महादेव यादवप्रति श्रद्धाञ्जली दिन जनकपुर पुगेका अध्यक्ष दाहालले पत्रकारसँगको भेटमा अदालतप्रति भरोसा रहेको बताउँदै संसद पुनर्स्थापनापछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुने दाबी गरे। अदालतले संसद पुनर्स्थापना गर्छ। संसद पुनर्स्थापना मात्रै होइन, मलाई विश्वास छ 149 सदस्यको हस्ताक्षर सहित राष्ट्रपति कहाँ बुझाएको आधारपत्र र हामीले 146 को हस्ताक्षर सहित सर्वोच्च अदालतमा बुझाएको रिट निवेदनका आधारमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी हुन्छ।
सर्वोच्च अदालतमाथि केपी ओलीले दिने गरेको दबावले केही नहुने बताउँदै अध्यक्ष दाहालले केपी ओली लोकतन्त्र विरोधीको रूपमा जनताको नजरमा बदनाम भइसकेको आरोप लगाए। वर्तमान संविधान त्रुटिपूर्ण रहेको भन्दै दाहालले प्राप्त उपलब्धिलाई संस्थागत गर्दै संविधान संशोधनको पक्षमा पार्टी रहेको प्रश्न पारे। कम्युनिस्ट आन्दोलनमा अग्रणी भूमिका निर्वाह गरेका स्वर्गीय नेता यादवको पार्थिव शरीरमा अध्यक्ष दाहालले पार्टीको झण्डा उडाएर सम्मान गरेका थिए। साथै यादवप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति समवेदना व्यक्त गरेका थिए। मनसुन सुरु भएको 1 महिना पनि भएको छैन, तर यस अवधिमा निर्माण सकिएका र निर्माणाधीन गरी 15वटा ठूला पक्की पुल क्षतिग्रस्त भएका छन्। बाढीले एकपछि अर्को पुल कामै नलाग्ने गरी क्षतिग्रस्त भएपछि डिजाइन र गुणस्तरमा समेत गम्भीर प्रश्न उब्जिएको छ। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीमा 470 मिटर लामो पुल निर्माणको अन्तिम चरणमा पुगेको थियो। लुम्बिनी बिल्डर्सले 99% काम सकिएको भनेको पुल बिहीबार बाढी आएपछि भासियो। फिनिसिङ गर्न मात्र बाँकी रहेको भनिएको पुल भासिएकाले अब कहिलेसम्म प्रयोगका लागि तयार हुन्छ टुङ्गो छैन। बाढीले पुलमा क्षति पुगेको यहाँ मात्र होइन, उदयपुरको त्रियुगा नदीमा निर्माणको अन्तिम चरणमा रहेको पुल शनिबार भाँचियो। 2वटा पिलर र 11वटा स्ल्याब मध्ये एउटा पिलर भासियो भने 2वटा स्ल्याब बाढीले बगायो। यी केही उदाहरण हुन्। जेठ अन्तिम साता मनसुन सुरु भए यताको अवधिमा 15वटा पक्की पुल क्षतिग्रस्त भइसकेका छन्। वैशाखी यता क्षतिग्रस्त हुने पुलको संख्या 18 छ। सडक विभाग पुल क्षतिग्रस्त हुनुमा बाढीलाई नै मुख्य कारण ठान्छ। पहिला भए भए अलिकति ढिलो मनसुन सुरु हुन्थ्यो र पहिला सुरुको मनसुन चाहिँ अलिकति कमजोर मनसुन हुन्थ्यो, बिस्तारै चाहिँ बढ्दै जान्थ्यो। योपालि चाहिँ नि सुरुमै चाहिँ सशक्त मनसुन सुरु भयो, अलिकति धेरै नै सुरुमै 4-5 दिन कन्टिन्युअस पानी पर्यो र हेभी पानी पर्यो, त्यो एउटा कारण हो। भौतिक पूर्वाधार मन्त्रालयले यसबारे अध्ययन गर्न समिति बनाएको छ, जसलाई क्षतिको विश्लेषण गरी आगामी दिनमा क्षति न्यूनीकरणका लागि अपनाउनु पर्ने सुझाव पेश गर्न साउन 7 सम्मको समय दिएको छ। समितिले गर्ने अध्ययन आफ्नै ठाउँमा छ। बाढीले एकपछि अर्को पुल प्रयोगमा नआउँदै र निर्माण नसकिँदै क्षतिग्रस्त हुनुले डिजाइन र गुणस्तरको पक्षमा पनि प्रश्न उब्जाउँछ। पुल बनाउने नदीमै हो, वर्षायाममा नदीमा बाढी आउँछ भन्ने जो कोहीलाई थाहा हुने कुरा हो। त्यसैले पानीको बहावको राम्रोसँग अध्ययन गरेर मात्र पुलको डिजाइन गरिन्छ। तर यहाँ भने नदी बगेको भूबनोट र बहावको सही मूल्याङ्कन नगरी हचुवाका भरमा डिजाइन बनाउने र ठेकेदारले गुणस्तरमा लापरवाही गर्ने कारण पनि एकपछि अर्को पुलमा क्षति पुगेको छ। डिजाइन अघि माटो परीक्षणदेखि निर्माणसम्म पाइलै पछि कमजोरीका कारण क्षतिका घटना बढेको जानकारहरूको भनाइ छ। गलत अथवा अपर्याप्त डिजाइन भयो भने पनि भत्कन सक्छ। दोस्रो कारण चाहिँ निर्माणको तहमा आउँदा त्यसको निर्माण व्यवसायीले अथवा सुपरभाइजिङ इन्जिनियरको लापरवाहीले गर्दा त्यो डिजाइनमा भए अनुसारको गुणस्तर अथवा त्यो डिजाइनमा भए अनुसारको त्यसमा चाहिँ निर्माण सामग्रीहरूको गुणस्तर त्यो नहुँदाखेरि पनि त्यो डिजाइनले सोचे अनुसारको त्यो मजबुत नहुनाले पनि भत्कन सक्छ। पूर्वाधारको क्षतिलाई लिएर डिजाइनमा लापरवाही गर्ने तथा निर्माण अनुगमनको जिम्मेवारीमा रहने सरकारी अधिकारीलाई कहिल्यै कारबाही गरेको पाइँदैन। तर सरकारी कर्मचारीको मिले मतो बिना ठेकेदारले सहजै बदमासी गर्न सक्दैन भन्ने तथ्य पनि उत्तिकै स्मरणीय छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अनिल मिश्र, बर्दियाबाट कमल पन्थी र क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ। चितवनको नारायणगढ मोगलिङ सडक खण्ड अन्तर्गत सेती दोभानमा पहिरोसँगै खसेको ढुङ्गाले 1 यात्रु घाइते भएका छन् भने जीपमा क्षति पुगेको छ। एकतर्फी सवारी चलिरहेका बेला मुगलिङबाट भरतपुरतर्फ आउँदै गरेको हरियो नम्बर प्लेटको स्कर्पियो जीपमाथि ढुङ्गा खसेको हो। जीपमा सवार 1 जना यात्रु घाइते भएका छन् भने चालक ढोकाबाट निस्किएर बाँचेका छन्। गैरातीदेखि अवरुद्ध नारायणगढ मुगलिङ सडक खण्डमा दिउँसोदेखि एकतर्फी रूपमा सडक सञ्चालनमा आएको थियो। पटक पटक पहिरो खस्दै गएपछि सवारी आवागमन प्रभावित बनेको छ।
तपाईँ पेसेन्जर होइन? पेसेन्जर त्यही गाडीमा आउनुभएको नम्बर राख्नु छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोभिडको जोखिम कम भएको निष्कर्षमा सरकारले भिडभाड गर्न छुट दिएको छ। सवारी साधन सञ्चालनमा यसअघि रहेको निषेध हटाइएको छ भने बजारमा सामान्य अवस्थामा जस्तै भिड बढेको छ। तर गम्भीर खालका बिरामीको सङ्ख्याले जोखिम घटेको देखाउँदैन। चिकित्सक भन्छन् जोखिम घटेको रूपमा बुझ्नु गम्भीर गल्ती हुनेछ। काठमाडौँ उपत्यकामा सवारी साधन सञ्चालनमा मङ्गलबारदेखि कुनै बाधा व्यवधान छैन। जोर बिजोर प्रणाली हटाइएको छ भने सबै सार्वजनिक यातायात चलाउन दिइएको छ। यस्तै बजारमा भिडभाड हुन दिएको एक साता नागिसक्यो। यी दृश्य देख्दा लाग्छ कोभिडको जोखिम हटिसक्यो, तर होइन, जोखिम दिन प्रतिदिन बढिरहेको छ। मङ्गलबार मात्र परीक्षण गरिएका मध्ये 23%मा कोभिड देखियो। उपत्यकाका कोभिड अस्पताल अहिले पनि गम्भीर प्रकृतिका बिरामीले भरि भराउँछन्। त्रिवी शिक्षण अस्पतालमा कोभिडका बिरामीका लागि छुट्याएका 30 आइसियु शय्यामध्ये एउटै खाली छैन। त्यहाँ भेन्टिलेटरमा 14 बिरामी छन्। यस्तै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 24 आइसियु शय्यामध्ये 22 वटा तथा 22 भेन्टिलेटर मध्ये 17 वटामा बिरामी छन्। अहिले हामीसँग आइसियुको 24 शय्यामा 22 वटा शय्या बिरामीले भरिएका छन्, जसमा 17 जना बिरामीहरूलाई चाहिँ नन इन्भेजिभ भेन्टिलेटर थ्रु ट्रिटमेन्ट भइरहेको अवस्था छ। हाम्रो वार्डमा जुन 40 शय्याहरू छन् त्यो 40 शय्यामा आज 11 शय्याहरू चाहिँ खाली छ। इमर्जेन्सीमा 2-3 जना बिरामीहरू चाहिँ आउने क्रम जारी छ। विभिन्न अस्पतालमा अहिले पनि कोभिडका 750 बिरामी छन्। कोभिड परीक्षण नगराएका तर सास फेर्न गाह्रो भयो भनेर अस्पताल आउने बिरामीलाई सुरुमै आइसियु र भेन्टिलेटरमा राख्नु परिरहेको छ। जनजीवन सामान्य जस्तै हुन थालेकोमा चिकित्सकहरूले भने भयावह अवस्थाको आकलन गर्न थालिसकेका छन्। संक्रमण दर 20% माथि नै रहेको तथा आइसियु र भेन्टिलेटर बिरामीले भरिएका बेला सबै व्यवसाय सामान्य अवस्थामा जसरी चलाउन दिएपछि चिकित्सकले दोस्रो लहरमा भन्दा पनि भयावह अवस्था निम्तन सक्ने आकलन गरेका छन्। भाइरस हामी बिचमै छ, अझै पनि एक्टिभ छ, किनभने केस डिटेक्सन रेट चाहिँ 20 भन्दा बढी नै छ। आइसियुको बेडहरू भरिरहेको छ, मान्छेको मृत्यु घटेको छैन। भनेपछि भाइरस हामीहरू भित्रै छ र हामीले पहिला जस्तै यसरी नै फेरि बिर्सिएर चाहिँ हेल्थ चेकराइ गर्ने हो भने चाहिँ अवश्य नै थर्ड वेभ आउँछ र अवश्य नै फेरि धेरैभन्दा धेरै मान्छेहरू हामीले गुमाउनेछौँ, किनभने हामीसँग आइसियुको बेड पर्याप्त मात्रामा छैन, भेन्टिलेटरहरू छैन र पर्याप्त मात्रामा अक्सिजन पनि पुर्याउन सकिन्छ। कोभिडका कारण 9200 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। खोपको प्रबन्ध बिनै भिडभाड गर्न छुट दिनुलाई संक्रामक रोग विशेषज्ञहरूले जोखिमलाई निम्तो दिनु भनेका छन्। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। कोरोना भाइरस विरुद्धको खोप भेरोसेल लगाएका 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई दोस्रो मात्रा आजदेखि लगाइएको छ। काठमाडौँ उपत्यकामा 60 देखि 64 वर्ष र बाहिर 62 देखि 64 वर्ष उमेर समूहकालाई दोस्रो मात्रा दिन थालिएको हो। पहिलो मात्रा लगाएको 28 दिनपछि लगाउनु पर्ने भएकाले जेठ 25 देखि 29 गतेसम्म खोप लगाएकाहरूलाई आजबाट दोस्रो मात्रा लगाउन लागि हो। यस चरणमा 3,70,000 नागरिकले आजदेखि असार 24 गतेसम्ममा दोस्रो मात्रा लगाउन पाउनेछन्। हालसम्म 7,83,323 जनाले भेरोसेलको पहिलो मात्रा लगाएका छन् भने 2,79,220 जनाले दुवै मात्रा खोप लगाइसकेका छन्। चीनले 2 चरणमा गरी 18 लाख खोप अनुदानमा दिएको छ। चीनबाटै थप 40 लाख डोज खोप खरिद गरेर पर्सि बिहिबारबाट ल्याइँदैछ। भारतीय खोप कोभिसिल्ड भने 65 वर्षभन्दा माथिका अझै 13.5 लाख व्यक्तिले दोस्रो मात्रा लगाउन पाएका छैनन्। नेपालले अग्रिम भुक्तानी दिएर किन्न लागिएको खोप पनि भारतले रोकिदिएको छ। पछिल्लो 24 घण्टामा 1718 जनामा कोभिड संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार 7,500 जनाको PCR परीक्षण गर्दा 23% कोभिड देखिएको हो। यस्तै करिब 5100को एन्टिजेन परीक्षण गर्दा 916 जनामा संक्रमण देखिएको छ। आज काठमाडौँ उपत्यकामा मात्र 500 संक्रमित थपिएका छन्। यस्तै झापा, मोरङ, सुनसरी र कास्कीमा पनि 100 भन्दा बढीका दरले संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार आज 1565 जना संक्रमण मुक्त भएका छन् भने कोभिडका 15 बिरामीको मृत्यु भएको छ। मृतक संख्या भने 2 महिना यताकै कम देखिएको छ। पूर्वी चितवनमा आज साँझदेखि कर्फ्यू आदेश जारी गरिएको छ। राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारीको हिजो शव भेटिएपछि निष्पक्ष छानबिनको माग गर्दै आक्रोशित स्थानीयले आज अपराह्न पुनः राजमार्ग अवरुद्ध पारेका थिए। यस क्रममा प्रहरीसँग झडप भएर घटनाले उग्र रूप लिएपछि चितवन प्रशासनले कर्फ्यूको आदेश जारी गरेको हो। आज साँझ 7:30 देखि भोलि साँझ 7:30 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्लाधिकारी प्रेमलाल लामिछानेले जानकारी दिएका छन्। लामिछानेका अनुसार लोथर पुलदेखि डडुवा चोकसम्मको राजमार्गको दायाँ बायाँ 500 मिटर सीमा क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरिएको हो। छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीसँग मेडिकल कलेजले शुल्क लिन पाउँदैनन्। त्यस्ता विद्यार्थीसँग अतिरिक्त शुल्कको नाममा कुनै किसिमको रकम नलिन चिकित्सा शिक्षा आयोगले निर्देशन दिँदै आएको छ। निजी मेडिकल कलेजले त्यसलाई लत्याउँदै आफू खुसी असुल्दै आए पनि आयोग र अन्य नियमनकारी निकायले कारबाहीको हिम्मत नै गरेका छैनन्। रामजी राम, पंकज कुमार राम, रुकेश कुमार राम र प्रमोद कुमार राम चारैजना MBBS का विद्यार्थी हुन्। रामजी र पंकज अन्तिम तथा रुकेश र प्रमोद 4औं वर्षमा अध्ययनरत छन्। उनीहरूले छात्रवृत्तिको सरकारी कोटामा नाम निकालेर MBBS अध्ययन गरेका हुन्। तर वीरगञ्जको नेशनल मेडिकल कलेजले छात्रवृत्तिमा अध्ययनरत यी विद्यार्थीलाई अतिरिक्त शुल्कका नाममा 6,80,000 रुपियाँ तिर्न दबाब दिइरहेको छ। शुल्क नबुझाइएकाले कलेजले उनीहरूलाई अहिले परीक्षाको फारम भर्न दिएको छैन। उनीहरूले अन्य विद्यार्थी सरह शिक्षण, परीक्षा, होस्टल, मेस लगायत शुल्क नतिरेसम्म परीक्षा फारम भर्न नदिने कलेजका सञ्चालक निर्धक्कसँग बताउँछन्। फ्री स्कॉलरशिप भनेको के हो भने शिक्षा मन्त्रालयबाट हामी कहाँ 10% आउने विद्यार्थीले मात्र फ्री स्कॉलरशिप भनिन्छ। वहाँ हाम्रो फ्री स्कॉलरशिप त विद्यार्थी नै होइनन्। उहाँहरू हाम्रो पेमेन्ट सिटमा आएका हुन्। त्यसको पेमेन्ट युनिभर्सिटी ग्रान्ट कमिसनले दिएको छ। अब उहाँहरूसँग लिन बाँकी हाम्रो एक्जामिनेसन फी होला, खाना पिना बस्नको लागि जुन छ त्यो, र कसैको ट्युसन फी बाँकी होला, जसको ट्युसन फी पेमेन्ट गरेको छैन त्यसको ट्युसन फी बाँकी होला। अनि होस्टल बसेको र नेपाल सरकारले तोकेको सम्पूर्ण चिज तिर्नुपर्ने हुन्छ, त्यो तिर्नुपर्ने हुन्छ उहाँहरूले। छात्रवृत्तिका विद्यार्थीसँग शुल्क उठाउन ताकेता गर्ने नेशनल मेडिकल कलेज एक्लो होइन। अन्य निजी मेडिकल कलेजले पनि विभिन्न बहानामा शुल्क मागेका गुनासा नियमनकारी चिकित्सा शिक्षा आयोग र सम्बन्धित विश्वविद्यालयको दिन कार्यालयमा परेका छन्। गुनासापछि आयोगले कार्यकारी समितिको बैठकबाट शुल्क उठाउन नदिन र विद्यार्थीलाई परीक्षामा सामेल गराउने व्यवस्था मिलाउन विश्वविद्यालयका दिन कार्यालय र सम्बन्धित कलेजलाई निर्देशन दिएको छ। तर शुल्कका लागि दबाब दिने कलेजमाथि आयोग र दिन कार्यालय दुवैले कारबाहीको हिम्मत भने गरेका छैनन्। स्पष्ट रूपमा हामीसँग दुईटा क्लेम भयो। विद्यार्थीहरूले अतिरिक्त शुल्क बापतको पैसा लगभग 6,80,000 प्रति विद्यार्थी माग गरेको छ भन्ने विद्यार्थीहरूको उजुरी छ। हामीले शिक्षण शुल्कको नाममा अतिरिक्त शुल्क लिन हुँदैन, त्यो नलिनुहोस् भन्ने निर्देशन गरिसकेका छौँ। योभन्दा अगाडि पनि गरेर समस्या समाधान भएको, फेरि अहिले बल्झेर आयो। हरेक परीक्षा हुने बेलामा यो कुरा बल्झिन्छ होइन। त्यसैले उहाँहरूको बिचमा चाहिँ कहाँ के छ पुरानोदेखिको होला यी सबै कुराहरू। तर जे भए पनि विद्यार्थीहरूले परीक्षा दिन पाउनुपर्छ भन्ने चाहिँ आयोगको मान्यता छ र यसलाई हामीले कार्यान्वयनमा लगिसकेका छौँ। त्यसो त कलेजलाई शुल्क असुल नगर्न निर्देशन दिने आयोगका एक सदस्य अन्सारी आफै हुन्। नियमनको दायरामा ल्याउनु पर्नेलाई सरकारले नै आयोगमा राखेर पुरस्कृत गरेकाले पनि छात्रवृत्ति पाएका विद्यार्थीसँग शुल्क असुलेको विवाद समाधान हुन नसकेको हो। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट उपेन्द्र ठाकुर र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, डिजल र मट्टितेलमा प्रति लिटर 2 रुपैयाँ वृद्धि गरेको हो। त्यस्तै खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ मूल्य वृद्धि गरेको छ। निगमका अनुसार अब खाना पकाउने ग्यास प्रति सिलिन्डर 1425 रुपैयाँमा उपभोक्ताले खरिद गर्नुपर्नेछ। त्यस्तै पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 129 रुपैयाँ पुगेको छ। डिजल र मट्टितेल 112 रुपैयाँ पर्ने निगमले जनाएको छ। निरन्तरको वर्षाले काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहरमा हरियो तरकारीको मूल्य 100% बढेको छ। वर्षाले तरकारी खेतीमा क्षति पुगेकाले तथा ठाउँ ठाउँमा पहिरो गई राजमार्ग अवरुद्ध भएकाले मूल्य आकाशिएको हो। तराईका जिल्लाबाट व्यापारीले मगाएको आँप बीच बाटोमै अलपत्र परिरहेको छ। जेठ अन्तिम साता भिन्डी खुद्रा बजारमा प्रति किलो 50 देखि 60 रुपियाँमा पाइन्थ्यो। उपभोक्ताले अहिले 100 रुपियाँभन्दा बढी तिर्नुपर्छ। यस्तै जेठ अन्तिममा भान्टा प्रति किलो 50 रुपियाँमा किनेका उपभोक्ताले अहिले 80 रुपियाँसम्म तिरेका छन्। भिडे खुर्सानीको मूल्य यो अवधिमा 70 रुपियाँबाट 200 रुपियाँ पुगेको छ। अन्य तरकारीको मूल्य पनि यसै गरी बढेको छ। करेलाको मूल्य प्रति किलो 100 रुपियाँभन्दा माथि छ भने घिरौँलाका लागि पनि उपभोक्ताले प्रति किलो 100 रुपियाँ हाराहारी नै तिर्नुपर्छ। बाढी पहिरो आएर तरकारीको भाउ म्याक्सिमम बढिरहेछ हैन, बेसी नै बढिरहेछ। पहिला अहिले 100 रुपियाँ किलो नघटी कुनै पनि सामान छैन हाम्रो तरकारीको भाउमा। नर्मल मान्छेले अब यसरी तरकारी 100 रुपियाँ भन्दा बेसी केजीमा पायो भने त उसले कसरी किनेर खान्छ, सक्दैन हैन। हामी नर्मल पसलमा गयौँ भने अब 120 130 नघटी केही पनि छैन के। हामी यहाँ कालीमाटीमा त अब सस्तो होला भनेर आउने हो नि त, कालीमाटीमा पनि सस्तो छैन। फेरि आपूर्ति कम भएकाले मूल्य दिनै पछि बढेको व्यापारीले बताएका छन्। लगातारको वर्षाले एकातिर तरकारी खेतमै असर गरेको छ भने अर्कातिर पहिरोले सडक अवरोध रहेकाले ढुवानीमा समस्या छ। खास गरी तराईका जिल्लाबाट काठमाडौँको बजारमा ल्याउन कठिनाई भएकाले तरकारीको मूल्य आकाशिएको कालीमाटी तरकारी तथा थोक व्यवसायी सङ्घले जनाएको छ। उपत्यकाको माग अहिले आसपासका जिल्लाका टनेलमा लगाइएको तरकारीले धानेको छ। तरकारी जस्तै फलफुलको ढुवानी पनि प्रभावित भएको छ। तराईका जिल्लाबाट मगाइएका आँप पहिरोले राजमार्ग प्रभावित हुँदा समयमै बजारमा ल्याउन सकिएको छैन। व्यापारीका अनुसार ट्रकमा लोड गरी काठमाडौँ ल्याइ पुर्याउन 7 दिनसम्म लाग्ने गरेकाले आँप खेर जाने गरेको छ। उत्पादन नै कम भएको र ढुवानीमा समस्या देखाएर व्यापारीले मालदा आँपको मूल्य खुद्रा बजारमा प्रति किलो 120 रुपियाँसम्म लिइरहेका छन्। एक त बीचमा पहिरो गइरहेको अवस्था छ। पहिरो एक ठाउँमा आउँछ, मुगलिन क्रस गर्छ, जब मुगलिनसम्म आउँदा आउँदै 2-3 ठाउँमा रोकिने अवस्था छ। यो मलाई जहाँसम्म लाग्छ मेरै आफ्नै गाडी 3 दिन अगाडि बोर्डरबाट हिँडेको, जुन यहाँ चौथो दिनमा यहाँ आइपुग्नु पर्ने गाडीहरू आज 7 दिन हुँदा पनि यहाँ आइपुगेको अवस्था छैन। अझ पनि कहाँ के हुने ठेगान छैन। पहिरोले राजमार्ग अवरुद्ध हरेक वर्षको वर्षायामकै समस्या हो। पहिरो तत्कालै पन्साउने नगरिएकाले मालवाहक ट्रक बीच बाटोमा अलपत्र पर्दा त्यसले आपूर्ति खलबली मूल्य बढ्ने गरेको हो। हरियो तरकारी तथा फलफुल भण्डारणको व्यवस्था भए यो समस्या केही कम हुन सक्थ्यो, तर त्यतातर्फ सरकारी निकाय गम्भीर देखिँदैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, बैंकिङ सुरक्षा प्रणालीमा पटक पटक किन प्रश्न उठेको होला? ए, आवश्यक लगानी नभएकाले, बी, नियामकले चासो नदिएर, र सी, ग्राहकमा चेतनाको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, आवश्यक लगानी नभएकालेमा 27%, बी, नियामकले चासो नदिएरमा 54% र सी, ग्राहकमा चेतनाको कमीमा 19% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, राजमार्गका पक्की पुलहरू एकपछि अर्को गरी भत्किनुलाई के भन्नुहुन्छ? ए, निर्माणमा लापरवाही, बी, भ्रष्टाचारको असर, र सी, काबु बाहिरको परिस्थिति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सल्यानमा किसानलाई सोधेका छौँ, खेतीपातीको बेला तपाईँहरूलाई कस्तो समस्या छ? जनताको आवाज। पोटासहरू, DAP, युरिया खादहरू प्रशस्त मात्रामा नपाएको कारणले हाम्रो लगाएको बाली बोटहरू पहेँलो हुँदै गएको छ। जस्तै मकैहरू, धानहरू लगाएको उत्पादनमा धेरै कमी हुँदै गएको छ। पोहोर साल पनि यस्तै भयो, अहिले पनि मलको अभाव भइरहेछ। त्यही कारणले धान अलि फलाउन सकेनौँ। हामीले खेत हिल्याएर प्रयोग गरिने DAP र पोटास मल
त्यसको पनि धेरै कमी भयो। मकैलाई पनि युरिया मल राख्नुपर्ने, धानलाई पनि चाहिएको थियो। धान रोप्दाखेरि कतिपय कृषकहरू ले मलै पाउनु भएको छैन, पाइएन त प्रशस्त मात्रामा। अनि त्यस पछाडि कहाँबाट अलिकति सहकारीमा मल पाइने ठाउँमा जाँदाखेरि चाहिँ प्रशस्त मात्रामा जहाँ पाइने जसले बेच्नुपर्ने हो त्यहाँ कसैले छापा मार्न खोज्ने, अनि त्यसपछि हामी किसानले कहाँबाट पाउँछौँ मल? समस्या धेरै छ। मल नहुनाले त्यो धान प्यालो भइगयो, समय पोरो पनि पाइएन, अहिले पनि पाइएन। अनि धान प्यालो भइगयो, गोबर मल मात्रै हालेर हुँदैन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।